Welcome in BSTR's presentation. Thanks for watching upcoming videos. 안녕하세요. 아바 에누스 6 넘버마 아 한테 아니 얘게 성가 아니 라이오 에누스터 아무래 6 넘버가 턴마 에누스터 한테 아타바 얘게 이너버니 비박티 내훈 에누스터 성가 विभक्ति भन्नाले हजुरले बुझिसक्नु भएको छ कुनै शब्दसँग जोडेर अनि बल्ल त्यसको त्यो जुन शब्द छ त्यसको अर्थ दिन्छ त्यतिखेर त्यसलाई चाहिँ विभक्ति भनिन्छ है त्यो हिसाबले तपाईहरुले जान्नु होला हेर्नुस् त हान्थे हान्थे अनि येगे हान्थे भनेको सँग येगे भनेको लाई उदाहरणमा हेर्नुस् म सँग किताब छ हेर्नुस् त छ हान्थे छेक भनेको किताब हो यसमा पार्टिकल लाग्यो छेकी मिठासको लागि दिइरहेको छ इद्दा भनेको हुनु छ हो अनि यसलाई तल कन्सोनेन्ट आगो छ अयो लाउने अथवा सुम्मिदा लाउने त्यो हजुरहरुको इच्छा हो इसयो गरे पनि हुन्छ इसुम्मिदा गरे पनि हुन्छ म सँग किताब छ भनिराछ है हो हेर्नुस् त यसरी बुझ्नुस् है तपाईहरुले छ हान्थे छेगी इसुम्मिदा हैन यसरी तपाईहरुले बनाउन सक्नु हुनेछ सँग भन्ने एउटा मिनिङ बुझिसकेपछि सँगको अर्थ कुन-कुन अवस्थामा आउँछ हामीले नेपालीमा पनि धेरै कुराहरु युज गरिरहेको हुन्छ यस्तै वर्डहरु धेरै कुराहरु चाहिँ लेखिराको हुन्छ बोलिराको हुन्छ त्यो अवस्थामा तपाईहरुले सिर्फ यो वर्डको अर्थ के हो त्यो जान्नु भयो भने धेरै सेन्टेन्स बनाउन सक्नु हुनेछ है हेर्नुस अर्को उदाहरण हामीले बच्चालाई माया गर्छौ हेर्नुस् त उरी गा हामीले या भवेल एन्डिङ छ गा लाग्यो बच्चालाई आई एगे बच्चालाई माया सारङ हादा भनेको सारङ हादा भनेको माया गर्नु है माया गर्नु सारङ माया गर्नु सारङ हादा भनेको शब्द माया गर्नु हो है अब यसमा सारङ हेयो गरे पनि हुन्छ अथवा सारङ हामनिदा गरे पनि हुन्छ हेर्नुस् यति सजिलो छ सँग लाईको कसरी प्रयोग गर्न सकिन्छ भनेको हेर्नुस् त सँग मसँग किताब छ भने मैले र लाईको अर्थमा हेर्नुस् त बच्चालाई यहाँ जोडिरहेको छ आई येगे है त्यसरी तपाईहरुले बनाउनु पर्ने हुन्छ अनि हेर्नुस् बच्चालाई आई पनि भनिन्छ र आगी पनि भनिन्छ नझुकिनुस् है तपाईहरुले कुनै बेला आगी मात्र भनेर पढेको हुन सक्छ कुनै बेला आई मात्र भनेर पढेको हुन सक्छ मैले पहिलो भिडियोमै भनिहाले तपाईहरुलाई एउटै मिनिङको एउटै वर्डको चाहिँ धेरै थुप्रै मिनिङहरु हुन्छ भनेर है त्यसमा नझुकिनुस् तपाईहरु साना तिनो कुरामा यस्तोमा झुकेर बस्नु पर्ने कुनै आवश्यक छैन है तपाईहरुले सिर्फ अब तपाईहरुले गणदरमा अक्षर चिनि सक्नु भएको छ 40 वटा अक्षर चिनि सक्नु भएको छ र त्यसलाई कतिखेर कहाँ उच्चारण गर्ने भनेर चिनि सक्नु भएको छ त्यति भएपछि तपाईहरुले अनि त्यो कतिखेर कहाँ के गर्ने भनेर रुल्स पनि जानि सक्नु भएको छ है कतिपय मित्रहरु नयाँ हुनुहुन्छ भने नयाँ मित्रहरुले यो भिडियोलाई हेर्दै हुनुहुन्छ भने तपाईहरुलाई कुनै कुरामा कन्फ्युज छ भने यो च्यानलको चाहिँ भिडियोमा सुरुदेखि जानुस् पार्ट 1 देखि तपाईहरुले सबै कुरा पाउनु हुनेछ आजसम्मको यो जुन अहिले सम्मको यो भिडियो छ त्यहाँसम्म तपाईहरुले बुझ्नलाई गाह्रो भएको छ भने
जानुस् अगाडिको च्यानलको भिडियोजमा जानुस्, त्यहाँ गएर तपाईँहरूले पार्ट वनदेखि सर्च गरेर हेर्न सक्नुहुनेछ। सात नम्बरमा छ हेर्नुहोस्, ये गे स है, अघि ये गे मात्र पढाएको थियो हामीले, अब स थप्या छ यहाँ, हान्थे स। हेर्नुहोस् त अघि हान्थे मात्र पढाएको थियो हामीले, ये गे मात्र पढाएको थियो, अब यहाँ स थपेपछि फेरि अर्कै अर्थ बन्छ यसको। हेर्नुहोस् त, जसको अर्थ बाट हुन्छ, दुइटैको अर्थ बाट हुन्छ है, यस्तो कुराहरूमा नझुकिनु है तपाईँहरू। बाट अथवा व्यक्तिबाट, कुनै कुरा सामान लिँदाखेरि फलानाबाट लिएँ मैले भन्ने अवस्थामा यो प्रयोग हुन्छ, एकेसा अथवा हान्देसा प्रयोग हुन्छ। हेर्नुहोस् है, म तपाईँलाई उदाहरणसहित दिनेछु। हेर्नुहोस् त, साथीहरूबाट चिठी धेरै आयो भनिदिउँ ल, आयो है। हेर्नुहोस् त, छिङ्गु छिङ्गु दुल येगे स, छिङ्गु भनेको साथी, दुल भनेको हरू, येगे स भनेको बाट व्यक्तिबाट। यो जुन मैले अघि नै भनिसकेँ, यो चाहिँ व्यक्तिबाट, जुन मानिसबाट कुनै सामान लिइरहेछ अथवा केही चिज किनिरहेछ पाइरहेछ भने त्यो अवस्थामा व्यक्तिको पछाडि चाहिँ यो लाउँछ है, यज्ञेस हान्थेस भन्ने लगाइरहेको हुन्छ। हेर्नु त, त्यही भएर साथीहरूबाट छिङ्गुदुल यज्ञेस चिठी फेन्जी फेन्जी गा। हेर्नुहोस् त, पार्टिकल लागिरहेछ है, मिठासको लागि, फेन्जी गा धेरै मान्नी, मान्था भनेको धेरै हो, त्यही भएर यसमा त्यो दा हटाएपछि हेर्नुहोस् त, यी यहाँ पनि पार्टिकल लागिरहेछ, मान्नी मान्नी, अनि ओदा भनेको, ओदा भनेको आउनु हो, दा हटाएपछि वा आयो, हाम्रो के छ यहाँ, हाम्रो हेर्नुहोस् त सिम्पल पास्टमा छ, अनि त्यही भएर वा सयो। हेर्नुहोस् त, साथीहरूबाट चिठी धेरै आयो, मिल्छ नि। हेर्नुहोस् त, बाट हामीले यसमा फोकस छौँ, हामी यसमा फोकस छौँ है, हान्थेछ एकेछ, हामी यसमा फोकस छौँ है, यो दुइटामा फोकस छौँ, बाट भनेर साथीहरूबाट चिठी धेरै आयो भन्दाखेरि छिङ्गुदुर एकेछ फेन्जिगा मान्ने वासयो, त्यसरी भन्न सकिन्छ है। हेर्नुहोस् अर्को उदाहरण छ, जस्तै मेरै उदाहरण दिउँ एउटा, बसन्ती शिक्षिका बाट कोरियन भाषा सिकेँ। हेर्नुहोस् है, यो अवस्थामा बसन्ती भन्दाखेरि मलाई कतिपय मित्रहरूले सोधिरहनु भएको छ, लगायत मेरो नाम पनि यहाँ अर्कै उच्चारण सुनिरहेको हुन्छ, ब हाम्रो ब त यो हो नि त होइन, त्यही भएर यसको उच्चारण सुरुमा आउँदा त फ हुन्छ है, त्यही भएर हेर्नुहोस् त, फसन फसन्ती हुन्छ। हेर्नुहोस् त, यतिखेर यसरी यसको उच्चारण हेर्नुहोस्, अब यसको उच्चारण यस्तो भइरहेको हुन्छ, कति मित्रहरूले मलाई सोधिरहनु भएको छ, त्यही हेर्नुहोस्, हामीले जस्तो सोचेको नाम हुन्छ त्यस्तो अलिकति मोडिफाई भएकै हुन्छ है, त्यही भएर ट्याक्क मिल्दैन। हेर्नुहोस् त, फसन्ती फसन्ती सनसेङनिम, सनसेङनिम भनेको टिचर हो, त्यो थाहा भएकै कुरा हजुरहरूलाई, अब हान्थेस हान्थेस है, फसन्ती सनसेङनिम हान्थेस, बसन्ती शिक्षक है, शिक्षकलाई सनसेङनिम भनिन्छ, टिचरलाई है, हान्थेस बाट व्यक्ति छ, व्यक्तिको व्यक्तिबाट भन्ने अवस्थामा लाग्छ भनेको थिएँ नि, हो त्यही भएर मा व्यक्तिको पछाडि लाग्छ है यो, बाट बाट कोरियन भाषा, हानगुक
한국어 룰 세웠어요. 헤누 스탈라파티 S 서 아고 서 요 와이브치 요 파스마로 이사 보내라 타운 버려. 아이 따라 마티 게스 게스 아고 서 보내 퓨처로 보내라 마일에 보니 사기 그치 더 빨리. 저 룰서 액땀 팔로우 건 놀아. 세웠어요. 헤누 스타 시케 아이 심플 파스마 쳐요. 파산티 상생님 한테서 한국어 룰 세웠어요. 한국 말 पनि हुन्छ한국어 पनि हुन्छ है हेर्नुस् मित्रहरु अब विभक्तिको जुन शब्दहरु थियो त्यो सकिएको छ है अब म तपाईहरुलाई त्यस्तै त्यस्तै विभक्ति जस्तै अर्थहरु दिने भएर चाहिँ म तपाईहरुलाई कन्जक्सन तिर लाउँदै छु है कन्जक्सन जस्तै चाहिँ संयोजक भन्छ जसलाई चाहिँ नेपालीमा संयोजक भनिन्छ जोड्ने अक्षरहरु है हेर्नुस् है कोरियन भाषामा थुप्रै यस्तो संयोजक संयोजकहरु हुन्छन् कन्जक्सनहरु हुन्छन् है त्यसमा तपाईहरु मैले के टुटफुट हैन छुटफुट त्यसमा केही भएमा तपाईहरुले आफै मिलाएर गर्न सक्नु हुनेछ अथवा डिक्सनरीमा हेरेर गर्न सक्नु हुनेछ मैले जति पनि मैले यहाँ छ मसँग छ त्यति मैले तपाईहरुलाई लेखाइदिने छु अहिले चाहिँ हामी सुरु गरौँ है कन्जक्सनमा जसलाई चाहिँ खेलहाप भनिन्छ खेला भनिन्छ हेर्नुस् त कन्जक्सन कन्जक्सन संयोजक भनिन्छ है जसलाई चाहिँ संयोजक जोड्ने अक्षर भन्न खोजेको है खेला भनिन्छ एक नम्बरमा छ हागो है यसको अर्थ र अनि सँग हुन्छ हेर्नुस् है यसको अर्थ र अनि सँग हुन्छ है एक नम्बरमा छ तपाईहरुले यसरी टाइटल बनाउनुस् माथिबाट र यसरी लेख्नुस् है हेर्नुस् त उदाहरणमा म र राम चाहिँ भलिबल खेल्छौ हेर्नुस् छ हागो है रामुन यहाँ उन किन लाग्यो यहाँ तलपट्टि कन्सोनेन्ट छ है म र राम चाहिँ फेगु जसलाई भलिबललाई फेगु भनिन्छ है फेगु भनिन्छ फेगुरुल भलिबललाई खेल्छौ नोल्दा भनेको खेल्नु घुम्नु है नोल सुम्निदा अथवा नलायो पनि हुन्छ है नरायो पनि हुन्छ तपाईहरु यसमा नझुकिनुस् है अब यिनीहरुमा झुकिनु पर्ने तपाईहरु कुनै पनि प्रब्लम नै छैन यसमा कुनै रिजन नै छैन यसमा झुकिनु पर्ने है हामीले अहिले यसमा फोकस छम हामी हेर्नुस् त आगो म र राम चाहिँ भलिबल खेल्छौ भनिराछ है अर्को उदाहरण हेर्नुस् परिवारमा म र आमा अनि बुवा बस्छौ हेर्नुस् त जस्तै यस्तो भन्नु पर्यो परिवारमा म र आमा अनि बुवा बस्छौ हेर्नुस् त यहाँ मैले अनिको उदाहरण दिन लागो है यतिखेर खाजो परिवार ई यहाँ ई लाग्नुको कारण चाहिँ हामीले जस्तै यहाँ परिवारमा भन्दाखेरि ए लाग्नुपर्ने होइन हजुरहरूको यो क्वेसन आउन सक्छ त्यही भएर यो मा भनेको चाहिँ ए भन्ने जुन अक्षर थियो मैले पढाइसकेको छु त्यो चाहिँ कहाँ लाग्छ भनेर मैले भनेको थिएँ नि तपाईँहरूलाई समय उमेर र ठाउँमा लाग्छ भनेको थियो त्यही भएर यो त नाउन हो यो त परिवार भनेको हेर्नुहोस् त नाउन होइन त्यही भएर यो नाउनको पछाडि लाग्दैन त्यही भएर त्यहाँ पार्टिकल लागिरहेको छ ई भन्ने शब्द लागिरहेको छ यस्तो कुराहरूमा नझुकिनु होला है हजुरहरू यहाँ पार्टिकल लाग्यो है खाजोगी यो भनेको चाहिँ परिवारमा भन्ने जस्तो शब्द हुन्छ है यहाँ हेर्नुहोस् त मालाई यसमा ई भनिरहेछ है नझुकिनु है तपाईँहरू यसमा झुकिनु भने कुनै पनि रिजन छैन छ हागो हेर्नुहोस् त म र होइन हागो भनेको र पनि हुन्छ अनि पनि हुन्छ भनेको थिएँ मैले होइन छ हागो अनि अमनि हागो किनकि अनि भन्नु पर्ने छ होइन अमनि हागो छ हागो अमनि हागो अनि
आबजी गा हुन्छ फेरि हेर्नुस् त यतिखेर पार्टिकल लाग्छ है मिठासको लागि यहाँ कुनै छैन यहाँ बुवा ले भनेको छैन यहाँ है पार्टिकल लागिराछ यस्तो शब्दहरू थपिरा हुन्छ है आबजी गा अनि साल्दा भनेको बस्नु ल हटेपछि साप निदा हुन्छ हेर्नुहोस् मैले इरेगुलर बबर तपाईँहरूलाई पढाइसकेको छु त्यसमा तपाईँहरू कन्फ्युज नहुनुहोस् हामी अहिले हागोमा छौँ परिवारमा म र आमा अनि बुवा बस्नुहुन्छ अथवा बस्छौँ है भनेपछि छ हागो अमनी हागो है हागो हागो थपिरहेको हुन्छ यसरी है तपाईँहरू यसमा नझुकिनुहोस् है केही समस्या परेमा तपाईँहरूलाई मैले भिडियोको मुनि मेरो फेसबुक लिङ्क छोडेको हुन्छु डिस्क्रिप्सनमा तपाईँहरूले मलाई त्यसमा सम्पर्क गर्न सक्नुहुनेछ डाइरेक्ट मेसेन्जरमा आउनुहोस् फेसबुकमा फ्रेन्ड रिक्वेस्ट गरेर तपाईँहरू आफ्नो टाइम वेस्ट नगर्नु होला किनकि रिसेप्ट त्यसमा एक्सेप्ट फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट हुनेवाला छैन र मेसेन्जरमा डाइरेक्ट आउनुहोस् र आफ्नो समस्या के छ जिज्ञासा के छ त्यो राखिहाल्नुहोस् अवश्य पनि म आफ्नो टाइम मिलाएर हजुरहरूलाई रिप्लाई गर्नेछु अर्को उदाहरण हेर्नुहोस् परिवार सँगसँगै काम गर्छु हेर्नुहोस् त खाजोक दुल परिवार परिवारहरू सँगसँगै है मानो यसमा हरू थप्दै पनि हुन्छ हरू नथपे पनि हुन्छ हागो है खाछी खाछी इल इल हेयो पनि हुन्छ इल हामिदा पनि हुन्छ है हेर्नुहोस् त परिवार सँग सँग खाछी भनेको खाछी भनेको सँग हो यो पनि है यसको पनि नेक्स्ट एपिसोडतिर यसको अर्थहरू आउनेछ है अहिले बुझिराख्नु होला खाछी यसको उच्चारण खाछी हुन्छ किन भन्नुहुन्छ भने यो जुन यो थ छ माथि यस्तो थ प्लस ई भएको अवस्थामा यसको उच्चारण छी हुन्छ है यो माथि गएपछि यसको उच्चारण छमा परिणत हुन्छ है त्यो अवस्थामा छी हुन्छ तपाईँहरू यसमा नझुकिनु मैले यसको पनि तपाईँहरूलाई दिइसकेको छु है यो सम्बन्धी पनि दिइसकेको छु अब त्यस्तो भयो हेर्नुहोस् त परिवारहरू सँगसँगै काम गर्छु खाजोक दुल हागो खाछी इल्हे हो खाछी भनेको पनि सँगै हागोले यहाँ सँगको काम गरिरहेछ है दुई नम्बरमा हेर्नुहोस् खुरिगो जसको अर्थ अनि अथवा त्यसपछि यो चाहिँ संयुक्त अक्षरहरू जोड्ने संयुक्त अक्षर जोड्ने अथवा संयुक्त सेन्टेन्स जोड्ने अवस्थामा बढी प्रयोग हुन्छ खुरीको अनि जस्तै त्यसपछि म कुनै काम गर्छु होइन म स्कुल जान्छु त्यसपछि अध्ययन गर्छु जस्तै म त्यो चिज खान्छु अनि यस्तो गर्छु भन्ने अवस्थामा त्यतिखेर संयुक्त अगाडि एउटा सेन्टेन्स जोड्यो सेकेन्डमा अर्को सेन्टेन्स जोडिरहेको छ त्यो अवस्थामा बढी प्रयोग हुन्छ किनकि हामीले नेपालीमा पनि यस्तै कुराहरू अलिक बढी युजमा आएर हुन्छ नि एकचोटि नेपालीमा सोची हेर्नुहोस् त हजुरहरूले हो त्यो अवस्थामा यस्तो शब्द आएको हुन्छ त्यही भएर यसलाई संयुक्त अक्षर जोड्ने अवस्थामा भनेर चाहिँ चिन्न सकिन्छ है अवस्थामा भनेर चिन्न सकिन्छ जस्तै उदाहरणमा हेर्नुहोस् म फिल्म हलमा जान्छु त्यसपछि अथवा अनि गर्दिनँ है त्यो तपाईँहरूको इच्छाले होइन म सबैको म मैले उदाहरण दिइनँ त्यसपछि फिल्म हेर्छु त्यसपछि फिल्म हेर्छु अब हेर्नुहोस् यसलाई है छनुन यङ्वा यङ्वा ग्वाने खाब्निदा खुरिगो खुरिगो यङ्वा रुल
थोप निदा हेर्नुहोस् म चाहिँ फिल्म हलमा याङ्वागन अथवा खुक्जाङ भनिन्छ है फिल्म हललाई याङ्वागन यो चाहिँ फिल्म हेर्ने ठाउँ भएर गन याङ्वागन भनेको अनि अर्को अर्को मिनिङ चाहिँ खुक्जाङ भनिन्छ है यस्तो खुक्जाङ हो हेर्नुहोस् त म चाहिँ फिल्म हलमा जान्छु अनि अथवा त्यसपछि फिल्म हेर्छु भनिरहेछ है नजुकिनु है तपाईँहरू यसमा खाप निदाको ठाउँमा खायो लेखे पनि हुन्छ फोप निदाको ठाउँमा फुवायो लेखे पनि हुन्छ है त्यही अनुसार तपाईँहरूले टेन्स अनुसार चेन्ज पनि गर्न सक्नुहुनेछ है तिनमा वा यो भवेल इन्डिङमा लाग्छ यो ग्वा यो कन्सोनेन्ट इन्डिङमा लाग्छ जसको अर्थ र अनि सँग हुन्छ है उदाहरणमा साबुन र टावेल छ भन्नु पर्यो भने फिनु वा सुगन इसयो हेर्नुहोस् त साबुन र टावेल छ जस्तै रको अर्थ दिनु पर्यो भने यो अवस्थामा फिनु वा सुगन इसयो भनेर जस्तै तपाईँहरूले बनाएर लेख्न सक्नुहुनेछ र गुवा पनि त्यस्तै हो अनिसँग है र वा पनि हुन्छ यसको अर्थ है यसरी तपाईँहरूले चिन्नुहोस् है यस्तो धेरै धेरै उदाहरणहरू चाहिँ तपाईँहरू आफैले बनाउनु होला किनकि तपाईँहरूले यसको मिनिङ जानिसकेपछि थाहा हुन्छ है हेर्नुहोस् त भवेल इन्डिङमा यो हुन्छ कन्सोनेन्ट इन्डिङमा यो हुन्छ है तपाईँहरूले यो बुझ्नु होला फोरमा छ ना इना जसको अर्थ अथ जसको अर्थ हुन्छ वा अथवा हेर्नुहोस् त जस्तै यो हेर्नुहोस् भवेल इन्डिङ कन्सोनेन्ट इन्डिङ है हेर्नुहोस् जस्तै आज अथवा भोलि भेट्छु गर्ने गर्यो भने ओनुल इना नेइल मान्न आयो तपाईँहरूले यसरी धेरै यो कन्जक्सनहरू धेरै छन् यिनीहरूको चाहिँ आफै उदाहरणहरू बनाउन सक्नुहुनेछ म चाहिँ यो उदाहरणहरू अब धेरै नलेखिकन चार नम्बरमा भयो होइन पाँचवटा अरू थुप्रै छन् यस्तो वर्डहरू यिनीहरूको चाहिँ म सबै मिनिङ मात्र लेखिदिन्छु तपाईँहरूलाई है चार नम्बरमा गो एर अथवा एकोले यो जुन नम्बरहरू छ चार पाँच जति हुन्छ मैले त्यहाँ मिस्टेक लेखिरहेको हुनसक्छ तपाईँहरू आफै नम्बरिङ गरेर आफ्नो कापीमा सार्ने बेलामा कति नम्बर पुग्यो आफै नम्बरिङ गर्नु होला है यसको यस्तो कुरामा माइन्ड नगर्नु होला पाँच नम्बरमा खुरना भनेको तर यस्तो धेरै छ है खुरमेन त्यस्तो भए यो जुन खुरमेन भन्ने छ यो चाहिँ दुईजना चाहिँ कन्भर्सेसन गर्ने बेलामा प्राय बढी युज हुन्छ है त्यसो भए भनेर है जस्तै एउटाले क्वेसन भन्छ एउटाले एन्सर भन्ने बेलामा त्यतिखेर बढी युज भइरहेको हुन्छ है यो चाहिँ खुरेस त्यसैले खुरे दो तैपनि जीमान तापनि हेर्नुहोस् त तपाईँहरूले आफ्नो कापीमा सार्नु होला यिनीहरू यसरी स्पेलिङहरू एकदम करेक्ट सार्नु होला
त्यसपछि अर्थ हुन्छ। यो अर्थहरूको मैले सबैको उदाहरण दिँदाखेरि तपाईँहरूलाई भिडियो अलिकति लेट हुन्छ, यिनीहरूको तपाईँले अर्थ बुझेपछि आफै सेन्टेन्स बनाउन सकिन्छ भनेर मैले यसरी दिइरहेको छु। तपाईँहरूलाई बाई चान्स कुनै प्रब्लम पऱ्यो भने तपाईँहरूले चाहिँ डाइरेक्ट मलाई मेसेन्जरमा आएर मेसेज पनि गर्न सक्नुहुनेछ, म त्यतिखेर बरु उदाहरण बनाइदिन सक्नेछु है तपाईँहरू, त्यसको लागि डोन्ट वरी। किनकि यस्तो यो यस्तो कन्जक्सन वर्ड थुप्रै छ, तिनीहरूको सबैको प्रत्येकको उदाहरण लेख्दाखेरि अलिकति टाइम भ्याउँदैन है। टेनमा चुम, लगभग खुरजीमान, खुरजीमान त्यसो भए तापनि खाछी सँगै, मैले यो उदाहरण दिइसकेको छु तपाईँहरूलाई, वेन्याहामेन यसको उच्चारण यस्तो हुन्छ, वेन्याहामेन यसको अर्थ बिकज, किनभने है। यस्तो वर्डहरू थुप्रै छन् तर सबै चाहिँ युजमा आएको चाहिँ हुँदैन है, एक दुईवटा ठाउँमा मात्रै युजमा देखिरहेको छु मैले। यो अघि मैले लेखिदिएँ खुरिगोहरू, त्यो चाहिँ अलिकति बढी युजमा आउँछ है। वेन्या हामेन भनेको चाहिँ किन भने, 14 हेर्नुहोस्, पुरनिक्का त्यस कारणले त्यसो भएकोले कारण बताउने बेलामा है, यो यिनीहरू चाहिँ ना इना भवेल इन्डिङ कन्सोनेन्ट इन्डिङ जसको अर्थ वा अथवा। 16मा मित, मित त है यसको उच्चारण यस्तो हुन्छ यी मित है, जसको अर्थ र वा हुन्छ। यो चाहिँ शीर्षकहरू लेख्दाखेरि बढी प्रयोग हुन्छ है, जस्तै किताबमा माथिपट्टि शीर्षकहरू हुन्छ नि त्यो अवस्थामा प्रयोग हुन्छ है। यो एकाइ र यो एकाइ भन्ने, अथवा यो यो शब्द यो र यो शब्द भन्ने अवस्थामा त्यस्तो बेलामा प्रयोग हुन्छ है। तपाईँहरूलाई मैले बुक पढाउँदै लानेछु, त्यो बुकबाट तपाईँहरूलाई मैले सबै कुरा डिटेलमा दिनेछु त्यतिखेर है। र यो जुन कन्जक्सनहरू पनि छ बुकमा पनि त्यसरी दिएको हुन्छ, ग्रामर सँगसँगै लगेको हुन्छ, त्यो अवस्थामा पनि तपाईँहरूलाई म रिपिट गर्नेछु। अहिले चाहिँ तपाईँहरूले यिनीहरूको अर्थ जानिराख्नु होला। 17मा राङ इराङ भवेल इन्डिङ कन्सोनेन्ट इन्डिङ यसको अर्थ पनि वा अथवा हो। मैले फास्ट गरिदिरहेको छु यो यसमा है, तपाईँहरूलाई सबै एकैचोटि सकियोस् भनेर। विहान जसको अर्थ निम्ति हो, विहान। यसमा कन्जक्सनदेखि अरू अरू वर्डहरू पनि एक दुईवटा मिसिरहेछ, त्यसको लागि हजुरहरू डोन्ट माइन्ड र डोन्ट वरी है, किनकि जुनसुकै कुराको पनि मिनिङ जानिराख्दा राम्रो हुन्छ। 19नम्बरमा खुरेयो, जस्तै यो चाहिँ विस्मयादिक बोधकको अवस्थामा युज हुन्छ है। विस्मयादिक बोधक भनेको हजुरहरूलाई थाहा छ होला, आश्चर्य कुनै कुराहरू भर्खर थाहा पाउँदाखेरि ओ हो र ए हो र भन्ने अवस्थामा त्यस्तोहरू युज हुन्छ है। यसको अर्थ हो र हो र त्यस्तो पो हो, त्यस तरिकाले बोल्छ नि हो, त्यो अवस्थाहरूमा है यो विस्मयादि बोधकतिर। मैले चाहिँ यो वर्डहरू सबै मिक्समा लेखिदिएको छु, तपाईँहरूले बुझ्ने कोसिस गरिदिनु होला।
हेर्नुहोस् त, बिचमा टेमुन ए, टेमुने, यसको अर्थ कारणले अथवा भएको कारणले। एक्काइसमा छ खि ते मुन ने। हेर्नुहोस् त, यो चाहिँ सब्जेक्टसँग है अगाडि जुन आउने वर्डसँग जोडिन्छ है, यो चाहिँ यसको अर्थ पनि कारणले भएकोले है उही र उही हो। बाइसमा पनि हेर्नुहोस् यस्तो वर्डहरू धेरै त आउँदैन है तपाईँहरू, तर पनि तपाईँहरूलाई नलेज राख्नको लागि लेखाइदिएको मैले। यो पनि यो जुन वर्ड छ यो पनि अर्को सब्जेक्ट जुन अगाडि आउँछ सब्जेक्ट त्यहीसँग जोडेर लेखिन्छ है, त्यही सब्जेक्टसँगै सब्जेक्टकै पछाडि जोडेर लेखिन्छ। हेर्नुहोस् मित्रहरू, मैले तपाईँहरूलाई यो कन्जक्सनहरूको जुन छ तिनीहरूको फोटो खिचेर बुकबाट बकैता फोटो खिचेर तपाईँहरूलाई कन्फ्युज नहोस् भनेर यसरी हेर्नुहोस् त उदाहरणसहित दिएको चाहिँ फोटो खिचेर तपाईँहरूलाई सजिलो होस् भनेर हालिदिएको छु। तर कतिपय मित्रहरूले नेगेटिभ सेन्स लिनुहुन्छ होला, त्यसको लागि मलाई कुनै पनि प्रब्लम छैन, किनकि उहाँहरू भनेको उहाँहरूले यहीँ पढेर यहीँ बसेर पढिसक्नु भएको हुन्छ। तर जति पनि मेरो भ्युअर्स हुनुहुन्छ बाहिर विदेशमा बसेर मेरो भिडियोलाई वाच गर्दै हुनुहुन्छ, उहाँहरूले बुक पाउनलाई एकदम मुस्किल हुन्छ, त्यही भएर मैले चाहिँ डाइरेक्ट बुकबाट नै फोटो खिचेर तपाईँहरूलाई यहाँ प्रोभाइड गरेकी छु। हजुरहरूलाई के लाग्छ, खुसी लाग्छ दुःखी लाग्छ त्यही अनुसार कमेन्ट दिनुहोला। र तपाईँहरूलाई यो यस्तो सजिलो हुन्छ भने म फेरि पनि अर्को पनि भिडियोमा यसरी नै म तपाईँहरूलाई हेल्प पनि हुन्छ मैले पनि पढाउनेछु र त्यस्तै यस्तै गरी फोटोहरू पनि अपलोड गरिदिनेछु। त्यही हिसाबले तपाईँहरूलाई सजिलो हुन्छ भनेर मैले यस्तो गरिदिएको हो। कतिपय मित्रहरूले पहिले पढिसकेको हुनसक्छ, उहाँहरूले चाहिँ अर्कै फिल गर्नुहुन्छ होला, तर मैले चाहिँ जति पनि मित्रहरू हुनुहुन्छ बाहिर विदेशमा बसेर उहाँहरूले किताब हेर्न पाउनु भएको छैन उहाँहरूको लागि मैले यस्तो गरेको हो। अरू त त्यही हो, हजुरहरूले यो हेरेर होइन पज गरेर यो भिडियोलाई फोटोलाई हेरेर पज गरेर तपाईँहरूले आफ्नो कापीमा सार्न सक्नुहुनेछ, प्र्याक्टिस गर्न सक्नुहुनेछ है।